Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो उगर्व सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना नेता हुनुहुन्छ। नेपाली कांग्रेसका प्रभावशाली नेता मेन विश्वकर्मा र एमालेका प्रभावशाली नेता गणेश पहाडी। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्छु। अब भन्नुहोस्, शेरबहादुर देउवाको 1 वर्ष कार्यकाल कहाँ उपलब्धिमूलक भयो, राम्रो काम उहाँले गरेको एउटा काम भन्नुहोस् तपाईँ। मैले यही आएर भनेको थिएँ, अब के गर्नुहुन्छ भन्दा उहाँले धेरै काम खासै छलाङ मार्ने काम चाहिँ नगर्नु होला, तर बिग्रेका कामहरू सबै बनाउनुहुन्छ भनेको थिएँ। बिग्रेका काम झन् बिगारिदिनु भयो उहाँले। के सुन्नु मलाई बनाउनु भयो? मलाई भन्न दिनु न। उदाहरण इतिवृत्तान्त मलाई भन्न दिनु। काम बिग्रेको थियो, उहाँ नै प्रधानमन्त्री हुने शर्तमा संसद पुनर्स्थापना भयो। एक विघटित संसद पुनर्स्थापना भयो। संविधानभन्दा बाहिर मुलुक जान्छ कि संविधान बाहिर जान्छ कि अथवा संविधान लिक बाहिर जान्छ कि भनेको थियो। संविधान लयमा फर्कियो। कोभिडबाट मुलुक आक्रान्त थियो। कोभिडबाट मानिसहरू अहिले चाहिँ मुक्त भए। सबैले भ्याक्सिन लगाएर आज तपाईँ हामी खुल्ला हाकाहाकी बोल्न पाएका छौँ। अर्को कुरा, संवैधानिक जिम्मेवारीभित्रमा निर्वाचन, आवधिक निर्वाचन थियो स्थानीय तहको। हुन्न कि भन्ने हल्ला थियो। होइन न, होइन तपाईँलाई त्यो प्रमुख प्रतिपक्षले भन्ने नै त्यही हो चुनावी एजेन्डामा। हामी पनि बाहिर भएको भए त्यही भन्थ्यौँ कि होइन, तर हामी सत्तामा भएको बेला हामीले एक दिन पनि नसारिकन एकै चरणमा गरेको हुनाले अब त्यो विषय सक्यो के। कुनै व्यक्तिलाई तपाईँले दिएको ऋण फिर्ता गर्छ कि गर्दैन भनेमा टाइममा दिइसकेपछि दिन चाहेको थिएन भनेर नि काहीँ शङ्का गर्न मिल्दैन। त्यसैले मैले अघि भने तेस्रो काम त्यो पनि पुरा गर्नुभयो। चौथो कुरा अर्को पनि लिने हो भने अन्तर्राष्ट्रिय सम्बन्धमा हाम्रो अलिकति विश्वासको ग्राफ घटेको थियो। अन्तर्राष्ट्रिय विश्वासको ग्राफ घटेको थियो। त्यो अन्तर्राष्ट्रिय सम्बन्ध र विश्वासको ग्राफ बढ्यो। अरू चाहिँ आम नागरिकहरूको जनजीवनमा कोभिड र आर्थिक मन्दीका कारणले जुन समस्याहरू थिए अहिले पनि छ र त्यसलाई सम्बोधन गर्ने प्रयत्न गरिएको छ। र अर्को पनि कुरा गरौँ तपाईँलाई, केही सामाजिक सुरक्षाका क्षेत्रहरूमा जस्तो वृद्ध भत्ता दिने सवालमा अलिकति ठुलो बलममा 68 वर्ष उमेरलाई कायम गर्ने कुरा भयो। त्यस पछाडि आएर बिरामीहरूलाई चाहिँ औषधि उपचारको सँगसँगै जीविका उपार्जनका लागि पनि जीवन निर्वाहका लागि भत्ताको व्यवस्था गर्ने कुरा भयो। लामो समयसम्म रहेको सुकुम्बासी समस्याहरूलाई समाधान गर्ने एकदम सार्थक निर्णायक आयोगहरू त्यसैले मैले भन्न मन्त्रीहरू बदनाम भएका छन्, भ्रष्टाचार भएको छ, कुशासन छ। होइन, प्रधानमन्त्री एक्सन गर्न सक्नु भएन। म एउटा सांसदलाई मन्त्री बनाउनु भयो। होइन, यहाँ सुन्नु न, यो त के छ भने गैर हो कि गैर होइन भन्नका लागि त संविधानले दिएको प्रावधानभित्र गर्ने हो होइन। र अर्को कुरा, यो शेरबहादुर देउवाको एकलौटी एक मना सरकार पनि होइन, यो 5 दलीय गठबन्धनको सरकार हो। गठबन्धनको मा दिँदाखेरि मन्त्री अलिक काबिल मानिसहरू दिउँ न त, अलिक योग्य दक्ष मानिसहरू खोजौँ न, दिउँ न भन्ने सवालमा कानुन मन्त्री बनाउँदाखेरिको तपाईँले कुरा गर्नुभएको होला गैर सांसदको कुरामा। अब कानुन मन्त्री एकदमै शेरबहादुर कुँवर पनि गैर सांसद, अहिले पछिल्लो दिनमा आउनुभयो, उहाँ राज्य मन्त्री हुनुभएको। जसपाका नेताहरू सबै गैर सांसद मन्त्री त्यसो भएको हुनाले सुन्नु न, त्यसैले सम्बन्धित पार्टीले जे पनि गर्नुभयो। होइन, शेरबहादुर देउवाले सत्ताका लागि आफ्नो पार्टीको उहाँले गैर सांसद कोही पनि बनाउनु भएको छैन। तर गठबन्धन भएको हुनाले सम्बन्धित दलले आफ्नो आवश्यकताका आधारमा सिफारिस गरेर पठाएपछि त अर्को मान्छे ल्याउनुहोस् भन्ने कुरा भएन। त्यसो भएको हुनाले यसलाई के मानौँ भने सरदर औसतमा सन्तोषजनक ढङ्गबाट शेरबहादुर देउवाको 1 वर्ष सरकारले म्याट्रिक पास गर्न सक्नु भएन होइन, उत्तीर्ण मात्र हुनुभयो, 32 नम्बर ल्याउनु भयो। होइन, त्यसो होइन, ठ्याक्कै भन्नुहोस् है। मैले त्यसो हिजो पुरञ्जन आचार्यले भन्नुभएको छ शेरबहादुर देउवाले पुरञ्जन आचार्यको मात्रै होइन, पुरञ्जन आचार्यका चाहिँ इन्टरभ्यू मैले निकै लामो समयदेखि हेरै छु।
निश्चित समय कालखण्डपछि उहाँका अन्तर्वार्ताका भाषाहरू उहाँ लेखन शैलीहरू पनि बदलिएका छन्। त्यसैले उहाँले के भन्नुभयो भन्ने रेफरेन्स भन्दा पनि मैले देखेको सरकार, मैले देखेको शेरबहादुर देउवा र मैले देखेका उपलब्धिहरूलाई मैले तपाईँको सामुन्ने प्रस्तुत गर्दा चाहिँ मैले अघि भने सरदर भनेको के भने डिस्टिङसन भनेर चाहिँ किन गर्ने भने पनि यो सरकारले गर्ने भनेकै विगतको सरकारले बाँकी राखेका कामहरू यो सरकारले गर्नुपर्ने, विगतको सरकारले बिगारेका कामहरू यसले सच्याउनु पर्ने र हुँदाहुँदै बजेट ल्याउन र नीति कार्यक्रम सच्याएन नि त। केपी शर्माले बिगारेका काम झन् बिगार्यो। सच्याएको देउवा पथमा हैन, यसो गरौँ न, मैले अघि पनि ओलीको कुरा गर्नुहुन्थ्यो नि तपाईँ बिगार्नु, तर ओली पथमा देउवा जानु हैन, केही न केही त हुन्छ होला नि ऋषिजी। भोलि यहाँ अहिले तपाईँ कार्यक्रम चलाउँदै हुनुहुन्छ, भोलि म त्यो ठाउँमा बसेर कार्यक्रम चलाएँ भने तपाईँले सोध्ने प्रश्न आधा म पनि सोध्छु नि, आधा त म पनि सोध्छु। हजुर किन ल्याउनु भयो त्यस्तो अध्यादेशहरू? अध्यादेश शासन गर्ने अध्यादेश छैन त पार्टी फुटाउन अहिले कहाँ अध्यादेश आछ? किन आएन? संवैधानिक अध्यादेश किन ल्याउनु भयो? राष्ट्रिय सभा आज दर्ता भइसकेको छ। होइन, राष्ट्रिय सभामा दर्ता भएको नि अध्यादेश हुन्छ, प्रतिनिधि सभामा दर्ता भएको नि अध्यादेश हुन्छ। संसद नभएको बेला ल्याउने अध्यादेश हो, अहिले विधेयक हो यो के। होइन सुन, अहिले ल्याएको विधेयकमा मैले फेरि पनि के भन्छु भने विगतको सरकारले नै ल्याएको विधेयक टेबल गर्नमा केही त्रुटि भयो भन्ने कुरा त स्वयं सरकारमा बसेका मानिसहरूले पनि रियलाइज गर्नुभएको छ। अब यसलाई के गर्ने हो भने प्रमुख प्रतिपक्षी दल अहिले विगतमा सत्तामा थियो, उहाँहरूले ल्याएको अध्यादेशलाई जस्ताको तस्तै ल्याउँदा विवादरहित ढङ्गले पास हुन्छ भनेर पनि मन्त्रीहरूले छलफल गरेर ल्याउनु भएको होला। तर त्यसमा चाहिँ हामीलाई पनि चित्त बुझेको छैन, हामी त्यसलाई सच्याउने पक्षमा। गणेशजी, सरकार कति सफल कति असफल एमालेको दृष्टिकोणमा ठ्याक्कै भन्नुहोस्। यो सरकार अहिले 1 वर्षको अवधि आजको दिनमा पुरा गरेको छ यो सरकारले, र यो सरकार गठन हुँदाका दिनमा यो सरकारको साझा न्यूनतम कार्यक्रम भनेर सार्वजनिक गरेको थियो सरकारले, र सरकारले साझा न्यूनतम कार्यक्रम भनेर जुन सार्वजनिक गरेका विषयमै मात्र केन्द्रित भएर, सरकारले सार्वजनिक गरेका विषयमै मात्र केन्द्रित भएर चाहिँ कुरा गर्ने हो भने यो सरकार चाहिँ गतिहीन देखिन्छ र दृष्टिकोणविहीन देखिन्छ, र 1 वर्षको समय चाहिँ बर्बादीको रूपमा मात्र प्रयोग गरेको देखिन्छ। तर केपी शर्मा ओलीले गरेका सबै गलत कदम सरकारले सच्याए नि त। यसका केही तथ्य र तथ्याङ्कहरू सहित म तपाईलाई भन्न चाहन्छु। भन्नुस्, तथ्याङ्क दिनुस्। यो सरकार कहाँ असफल? म भन्न चाहन्छु 10 बुँदे साझा न्यूनतम कार्यक्रममा चाहिँ के भनेको छ भनेदेखि संहिताको कार्यान्वयन प्रभावकारी रूपमा गर्ने भनेको छ। त्यो संहिताको कार्यान्वयन प्रभावकारी होइन कि त्यो निष्प्रभावित भयो। किन भयो भनेदेखि चाहिँ हाम्रो संविधानले के भन्छ भनेदेखि 3 तहका सरकार छन्, स्थानीय तह, प्रदेश र सङ्घ। 3 तहका सरकारहरू सहमति, सहकार्य र चाहिँ सहअस्तित्वको आधारमा चल्छन् भनेर संविधानले भनेको छ। त्यसो भएको हुनाले चाहिँ प्रदेश र चाहिँ सङ्घीय सरकारको बिचमा चाहिँ समन्वय गर्नको लागि अन्तर प्रदेश परिषद छ, त्यसको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। यो 1 वर्षको बिचमा त्यो अन्तर प्रदेशको चाहिँ परिषदको बैठक बसेन 1 वर्षको बिचमा। त्यसै गरी चाहिँ स्थानीय तहसँग समन्वय र सहकार्य गर्नको लागि चाहिँ स्थानीय तह परिषद छ, त्यो स्थानीय तह परिषदको बैठक 1 वर्षको बिचमा एक पटक पनि बसेन। अनि कसरी संहितालाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नुहुन्छ? संहिता त झन् निष्प्रभावित हुँदै गइरहेको छ। हामीले सङ्घबाट बनाउनु पर्ने कतिपय कानुनहरू नबनाइदिएको कारणले गर्दाखेरि आज प्रदेश र स्थानीयले काम गर्न पाइरहेका छैनन्। हामीले हाम्रो अधिकारलाई सङ्घले चाहिँ विधेयकहरू चाहिँ प्रस्तुत नगरेको कारणले गर्दाखेरि संसदमा र हिजो प्रस्तुत भएका विधेयकहरू चाहिँ समितिबाट पास भएर संसदमा आएका कतिपय विधेयकहरू पनि अहिले टुङ्गो लाउन सकिरहेको अवस्था छैन। त्यसो भएको हुनाले तल स्थानीय तह र प्रदेशमा काम गर्न अप्ठ्यारो भइरहेको छ। यसको आधारमा त्यो बुँदामा यो सरकार चाहिँ मैले चाहिँ फेल भएको देख्छु। प्रधानमन्त्री भन्नुभएको छ, वक्तव्य आएको छ नि त, केपी शर्मा ओलीको अस्थिरता थियो त्यतिखेर राजनीतिक रूपमा, देशमा एकदम राजनीतिक रूपमा छ नि, कुशासन थियो, भ्रष्टाचार बढाएको थियो र देश अन्यलतामा गएको थियो। त्यसलाई अन्त्य गरेर लोकतान्त्रिक विधि र प्रक्रियामा मुलुकलाई अगाडि बढाउन म सफल हुँ भनेर प्रधानमन्त्री बताउनु भएको छ नि त। केपी ओलीको पालामा कसरी कुशासन थियो यो मुलुकमा, जबकि त्यतिखेर विकास निर्माणको दृष्टिकोणले कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ हरेक 1 दिनमा एउटा सङ्घीय पुल रणनीति सडक पुल बनेको थियो, हरेक 2 दिनमा एउटा चाहिँ झोलुङ्गे पुल बनेको थियो, हरेक 3 दिनमा चाहिँ एउटा स्थानीय सडक पुल बनेको थियो, हरेक 1 दिनमा 5 किलोमिटर सडक चाहिँ कालोपत्रे भएको थियो। त्यति मात्र होइन, चाहिँ हिजो केपी ओलीको सरकारको पालामा चाहिँ हामीले पेट्रोलियम पदार्थको चाहिँ जुन चाहिँ नेपालमा समस्या हुन्छ भन्ने कुरा चाहिँ देखेर चाहिँ भारतदेखि नेपालसम्म चाहिँ पेट्रोलियम पाइपलाइन चाहिँ विस्तार गर्ने काम भयो। त्यति मात्र होइन, हिजो नेपाल चाहिँ ल्यान्ड लक कन्ट्री थियो,
लगबाट हामीले ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा चाहिँ नेपाललाई चाहिँ हामीले त्यो हामीले चाहिँ- हामीले त्यो हामीले भएको विकास त्यो गर्यो भएको छ, चाहिँ बोलेर चीन मात्रै हुन्छ? कार्यान्वयन भएको छ। चीनतिर चाहिँ 7वटा नाकाहरू खोल्ने चीनले खोल्ने चाहिँ गरी नाका प्रोटोकल बन्द प्रोटोकल गरिरहेछ। सम्झौता भएको छ कुनै पनि नाका होइन। उत्तर दक्षिण खुला छैन आज। उत्तर दक्षिण नाका बन्द सुन्नुहोस्, छ। उत्तर दक्षिण कनेक्टिभिटीका कामहरू कनेक्टिभिटी भएको छ भएका छन्। चीनसँग। मुलुकमा सुशासन छ। हिजो चाहिँ तपाईँको चाहिँ प्रदेशमा चाहिँ हिजोको सरकारको कुरा गर्ने हो भने चाहिँ प्रदेशमा चाहिँ सुशासन थियो। प्रदेशमा चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदको सङ्ख्याकै कुरा गर्नु छ भने चाहिँ 7 सदस्य मन्त्री परिषदको सङ्ख्या थियो। तर आज यो गठबन्धनको परिणाम के भएको छ चाहिँ 7बाट चाहिँ तपाईँको 17 सदस्य भएको छ। विकृतिहरू बढेको छ, भ्रष्टाचार बढेको छ, मुलुकमा कुशासन भ्रष्टाचार बढेको छ, यो सरकारले भ्रष्टाचार गरेको छ। भ्रष्टाचार बढेको छ नि किन कसरी, बढेको छ? कहाँ भइरहेको छ तथ्य र तथ्याङ्कले त्यही बनाउँछ। अहिले नीतिगत रूपमा हेर्नुहोस् त, अहिलेको बजेटलाई तपाईँ के भन्नुहुन्छ? यो सरकार नीतिगत भ्रष्टाचार गर्ने कुरामा चाहिँ अहिले चाहिँ लिप्त देखिएको छ। अहिलेको बजेटलाई हामी हेर्नुहोस्, अहिलेको अर्थमन्त्रीको चाहिँ तपाईँको राजीनामाको कुरालाई हेर्नुहोस्। बजेट निर्माण गर्ने क्रममा चाहिँ अर्थमन्त्रीले चाहिँ तपाईँको चाहिँ मन्त्रालयमा चाहिँ अनाधिकृत व्यक्तिहरूलाई चाहिँ प्रवेश गरेर चाहिँ जुन बजेट निर्माण गर्ने कामहरू गरेको छ, यो त सरासर आर्थिक अपराध हो। यो यसको लागि छानबिन समिति बनेको छ। छानबिन समितिले आजबाट काम सुरु छानबिन गरिसकेको समिति बनेको छ। अवस्थामा हिजैबाट, आज होइन, हिजैबाट काम सुरुवात गरिसकेको छ। अब 10 दिनमा यसले प्रतिवेदन पनि देला। त्यसमा कुनै यसमा धेरै नजाउँ, किनभनेदेखि संसदीय छानबिन समिति बनिसके पछाडि अब यसमा के गर्ने भन्ने विषयमा उसैले प्रतिवेदन देला। तर यो आर्थिक अपराधको रूपमा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ हेर्नुहोस् त, तपाईँको चाहिँ बिचौलियाहरूको चाहिँ बिचमा चाहिँ सेटिङ भएको छ। अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको छ। व्यापारीहरूका चाहिँ कुल घरानाहरूको चाहिँ विषयमा तर केन्द्रित भएर केपी शर्मा बजेट ओलीको ल्याएको पालामा छ। जसरी देशमा भ्रष्टाचार भएको थियो नि, त्यो कुरा त यो सरकारले अस्वीकार गरे नि। यसले भ्रष्टाचार नियन्त्रण गर्न त सफलता प्राप्त गर्यो भनेर कहाँ भनेको भएको छ। थियो केपी ओलीको सरकारको पालामा भ्रष्टाचार? ओम्नी काण्ड, ओम्नी केपी काण्ड हामीले हाम्रो दलको चाहिँ गडबडी खरिद हाम्रो दलको अध्यक्ष, विपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेताले संसदमा चाहिँ अस्ति ओपनली बोल्नु भएको छ, छानबिन गर्नुहोस् ल, ओम्नीमा कहाँ भ्रष्टाचार भएको छ। तपाईँको चाहिँ हिजो चाहिँ विभिन्न चाहिँ विषयहरूमा चाहिँ भ्रष्टाचार भयो भनेर चाहिँ यो सरकारले भनिरहँदा आज ती विषयमा ओपन छानबिन गरेर समिति गठन गरेर छानबिन गरेर हामी अदालतको कठागारमा उभिन तयार छौँ भनेर त बोलिरहनु भएको छ नि उहाँले। सरकारले हिम्मत गर्नु पर्यो नि त्यो। मेन चिज जस्तो गणेशजीले यति विधान त बताउनु भयो, यो सरकार हरेक मोर्चामा असफल हो, असफल भएको छ। अब तपाईँ के भन्नुहुन्छ? यति चाहिँ गणेशजीले भन्नुहुन्छ जस्तो मलाई लाग्दैन थियो। किनभने सरकार चाहिँ यो अहिलेको संविधान जारी भएपछि र संविधान जारी हुनुभन्दा अगाडि पनि सबै सरकारहरू अविच्छिन्न उत्तराधिकारवाला संस्था हो र त्यसैले सरकार निरन्तरता हो के। यो पहिले हामीले 70मा संविधान बनाउँदाखेरि काङ्ग्रेसको सरकार थियो, केही पछाडि संविधान जारी भएपछि नेकपा एमालेको नेतृत्वको सरकार भयो, फेरि माओवादीको नेतृत्वको सरकार भयो, फेरि काङ्ग्रेस नेतृत्वको सरकार आयो। काङ्ग्रेस नेतृत्वको सरकारले निर्वाचन गर्यो र उहाँहरू गठबन्धनको सरकार बनाउनु भयो, पार्टी एकता गर्ने बाचासहित, र उहाँहरूले फेरि 2/3 नजिकैको सरकार बनाउनु भयो, 44 महिना सञ्चालन गर्नुभयो। त्यो कुरा सबैलाई थाहा छ, तर शेरबहादुर नेतृत्व सरकारले छ नि देशमा सुन्नु न, अर्थतन्त्रमा सुन्नु म ठुलो विचलन होइन, विचलन त के हुन्थ्यो भने यो सरकार अर्थमन्त्री मैले विवादमा परेर राजीनामा दिनुपर्ने अवस्था आयो। शेरबहादुरको कार्यकालमा जनार्दन शर्माले किन यो राम्रो गर्यो, त्याग गर्नुभयो? यो सरकारले जनार्दनजीको राजीनामा गराउनु भनेको तत्कालीन नेकपा एमालेको सरकारले गरेका। तपाईले तत्काल राजीनामा गराउन सक्नु भएन, जनदबावपछि राजीनामा गराउनु भएको छ। त्यो त सकेनौ त, त्यो सरकारसँग नैतिकता रहेनछ, गरेनछ। भरतमोहन अधिकारी अर्थमन्त्री हुँदा करका दर बिहान कान्तिपुरले छाप्या होइन 4 बजे बजेट भाषण गर्ने बेलामा, अनि हङ्गामा गरिसकेपछि छानबिन समिति बनाएन। छानबिन समिति बन्यो तर अर्थमन्त्री राजीनामा त गर्नु भएन। कम्तीमा अहिलेको अर्थमन्त्री त राजीनामा गरायो नि त, राजीनामा गर्नुभयो नि त, छानबिन हुँदैछ नि त, राजीनामा गरेर छानबिन हुँदैछ। तर त्यो बेला त यो मान्छेको पसेना पनि होइन, नेपालमा करका दरहरू बिहान पत्रिकाले छापेको थियो एसएलसीको रिजल्ट जस्तो। तर अहिले बिचौलिया पुगिन् त, करको दरमा हेरफेर गर्न हातारात मध्यरात अर्थमन्त्रीलाई जान मिल्छ? यो बिचौला अनधिकृत व्यक्ति गएर देशको अर्थतन्त्र तहस नहस पार्ने केहीजना उद्योगपतिहरूको लागि मात्रै इन्ट्रेस्टमा काम गर्ने 4-5 जनाको लागि भनिसक्न दिनु होला। करका दरहरू बाहिर छताछुल्ला आउँदा त बिचौलिया मात्रै होइन, पत्रकार पनि पुगेको रहेछ नि त त्यो बेला त। तर अहिले के गर्यो भने बिचौला प्रवेश गरे, के भएको हो भनेर छानबिन समिति बन्यो। त्यसरी अहिले ठहर गर्नलाई हामीले यहाँ यसो भयो भनेर मैले त देखेको पनि छैन, जानेको पनि छैन, भन्न पनि सक्दिनँ। तर उहाँले देख्नु यही हुनुहुन्छ, त्यो प्रश्न उठाउने मान्य सदस्य गणेशजी यही हुनुहुन्छ। उहाँले अहिले राख्नु होला के भयो कसो भयो भन्नु होला, अथवा छानबिन समितिले भन्ला योलाई छोडिदिउँ। तर के फरक आयो भने विगतमा उहाँहरूको नेतृत्वको सरकार हुँदाखेरि
यति व्यथिति भएको थियो भन्ने सवालमा चाहिँ म आउँछु। जस्तो उहाँले भन्नुभयो एक दिनमा 1-2 किलोमिटर बाटो पिच हुन्थ्यो, त्यो हुन्थ्यो। यदि हामी कसैको पनि सरकार भएन भने पनि, हामी कसैको सरकार भएन भने पनि 1-2 किलोमिटर बाटो पिच चाहिँ स्थानीय तहले पनि गरिराखेकै हुन्छ। जस्तो उहाँले पेट्रोलियम लाइनको कुरा गर्नुभयो, त्योभन्दा धेरै अगाडि भारतसँग सम्झौता भएको थियो के अरे पथलयासम्म ल्याउने कुरामा, होइन? त्यो उहाँले चाहिँ त्यो बेला उद्घाटन गर्ने मौका पाउनुभयो। धरहरा अहिले पनि खुलेको छैन, उहाँले उद्घाटन गरिसक्नुभयो। रानीपोखरी अहिले पनि सञ्चालनमा छैन, उद्घाटन गरिसक्नुभयो। र अर्को कुरा, पुनर्निर्माणको उद्घाटन हुँदैन भनेर हामीलाई चाहिँ विश्व सम्पदाले भनिसक्यो। यो के गरेको? यो पुनर्निर्माणको नि काहीँ उद्घाटन हुन्छ भनेर प्रश्न सोधिसक्यो। त्यसैले यो किसिमका उत्ताउला एकछिन म फेरि तपाईँलाई भन्छु, यो सरकारले त पहिले ड्राइभरले लगेर भिरमा ओह्रालोमा खदार्न लागेको गाडीलाई ठिक ट्र्याकमा लिएर चलाउने हुनाले अब कति स्पिड चलाउने भन्दा उहाँहरूसँग भएको पूर्ण बहुमतको 2/3 नजिकको बहुमतको सरकारले के गर्यो? संसद 2 पटक विघटन गर्यो। अब उहाँले अहिले भन्नुभयो सङ्घीय कानुन यो सरकारले बनाएन। 44 महिनामा 2 पटक चाहिँ संसद विघटन गरिसकेपछि संसदमा थातिरहेको चाङका चाङ विधेयकहरू अहिले ल्याउनु पर्छ। संवाद हुनु पर्दैन? पर्छ, सुन्नु न, पर्छ, मुख्यमन्त्रीले प्रधानमन्त्री वार्ता हुनु पर्दैन? कसैले संहिता कार्यान्वयनमा चुनौती छैन? सुन्नु, कति चुनौती छ र त सरकारले त्यो समाधान गर्ने हो। एक वर्षमा प्रधानमन्त्री एक पटक पनि मुख्यमन्त्रीसँग छलफल गर्नु भएन? गर्नुभयो कि भएन भन्ने कुरामा चाहिँ किन गर्नु, आवश्यकता अनुसार गर्ने होला नि। आवश्यकता छैन, हैन? पर्यो होला, परेपछि त गर्ने होला नि। त्यसैले पर्यो कि परेन, सुन्नु न, परेपछि गर्ने होला, होइन? आवश्यकता भएपछि गर्ने होला। यो तपाईँले भनिराख्नु भएको कुरालाई चाहिँ म अर्को चाहिँ मेरो बारेमा चाहिँ म फरक टिप्पणी गर्छु। भ्रष्टाचार छ कि छैन भन्ने कुरामा कि सञ्चार माध्यममा किटान गरी साथ आउनु पर्यो, होइन? तपाईँले नै भन्नु पर्यो। तपाईँले मलाई यहाँ भनेर भएन, सुन्नु न, आज देशमा तपाईँले मलाई प्रमाण दिनु परेन, तपाईँले अख्तियारमा आजै लेखेर गएर दिइहाले हुन्छ। आज त राति भइहाल्यो, भोलि बिहानसम्म दिइहाल्नुहोस् है। खुल्लम खुल्ला सम्पत्ति विवरण होइन, सरकारले होइन नि त, मन्त्री सार्वजनिक गर्ने। सार्वजनिक गर्न त जहाँ बुझाउनु हुन्छ नि, आउनु पर्यो बाहिर। पारदर्शी सरकार होइन, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार गएको सरकार होइन, अगाडि बढेको होइन। तपाईले केपी शर्माको निर्देशका विरुद्ध अदालतमा गएर आदेश जारी गरे, प्रधानमन्त्री बनाउने शेरबहादुर देउवा, अनि त्यही दोहोर्याउने। केपी शर्माले जे गरे, केपी शर्मा ओली पदमै जाने शेरबहादुर देउवा। शेखर कोइरालाले भन्नुभएको छ, त्यसरी टिप्पणी गर्नुभयो। शेखर कोइरालाले भन्नुभएको छ, कोट अन कोट। मलाई अर्काले भनेको कुरा नभन्नु, मैले भनेको कुरा सुनाउन आएको हो तपाईँलाई आज, होइन? त्यसो भएको हुनाले एउटा कुरा के गरौँ भने, भ्रष्टाचार नियन्त्रण गर्नका लागि पनि अहिलेकै प्रधानमन्त्री भएको बेला 2058 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउनु भयो। र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मलाई लाग्छ पूर्व प्रधानमन्त्रीले नियुक्ति गरेकै अध्यक्ष हुनुहुन्छ। उहाँले फटाफटी चिठी काट्नु पर्यो नि त, पक्रिनु पर्यो नि त, मुद्दा चलाउनु पर्यो नि त। अहिले भ्रष्टाचार भएको छ नि। अब राजनीतिक हस्तक्षेप छैन। सुन्नु, होइन, राजनीतिक हस्तक्षेप कहाँ? यस्तो यदि त्यस्तो हो भने त जस्तो अहिले महाप्रसाद अधिकारीले गरे जस्तो प्रेमप्रसाद राईले गरे पनि हुन्छ नि त। महाप्रसाद अधिकारीले के गर्नुभयो? होइन, महाप्रसाद अधिकारीको देख्नु भएन यत्रो? भन्नुहोस् न, जनता जान्न चाहन्छ बताउनुहोस्। जनता जान्न चाहन्छ। जसले ड्राइभरको स्टियरिङको सिटमा बसिया छ त्यो मान्छे के भन्दैछ प्यासेन्जरहरूलाई भने, यो गाडी म भिरबाट खँदार्दैछु, यो गाडी म भित्तामा ठोक्काउँदैछु, अब यो अन्त जाँदैछ है, अन्त जाँदैछ श्रीलङ्का भन्दैछ नेपाल। अनि उहाँले भन्न मिल्छ? महाप्रसाद अधिकारीले भन्नुभयो हो। उहाँले किन, उहाँ आज राति आउनुभएको भए पो बिहान त्यसो भन्नुभयो भन्ने भयो, बिहान आउनुभएको भए बेलुका त्यसो भन्नुभयो। उहाँ चाहिँ दोहोऱ्याइ उहाँ गभर्नरलाई तपाईँले हटाउनु भयो नि त, त्यो रिसले पोख्नु भयो होला। अनि रिस पोख्नलाई जनतालाई अत्याउनु पाइन्छ, जनतालाई तर्साउनु पाइन्छ? तपाईँलाई एउटा याद गरौँ, भूकम्प आयो, ठुलो भूकम्प वैशाख 12 गते। केही मानिसहरूले सडकमा मानसिक सन्तुलन गुमाएर के भने भूकम्प आयो भन्दै हिँडे। त्यस्ता मानिसलाई पुलिसले पक्रिँदै थुन्दै गयो। किन भन्दा जनतालाई आतङ्कित गर्न पाइँदैन, कुनै पनि कुराको भविष्यवाणी गरेर आतङ्कित गर्न पाइँदैन भनेर पक्रेर थुन्यो। एकपटक कुनै धर्मावलम्बीहरूले चाहिँ पृथ्वीको प्रलय हुन्छ भनेर प्रेसमा चाहिँ छाप्दै हिँडे, तिनीहरूलाई पनि पक्रेर मुद्दा चलायो भने महाप्रसाद लामिछानेलाई अब सरकारले पक्रेर मुद्दा चलाउनु पर्दैन? मान्छेले आतङ्कित गर्न पाइन्छ? आज तपाईँलाई गभर्नरलाई सरकारले पक्र्नुपर्छ भने तपाईँको भनाइ बर्खास्त गर्नुपर्छ, महाप्रसाद अधिकारीलाई सुन्नु, उहाँलाई कानुनसम्म ढङ्गबाट कारबाही गर्नुपर्छ। गभर्नर एकछिन मान्नु न, तपाईँलाई भने यही कुरा गरौँ। तपाईँलाई म टिभीमा बसिराखेका छौँ, कुराकानी गर्दैछौँ। अहिले उहाँले श्रीलङ्काको बाटोमा जान्छ भने चाहिँ के हुने भयो? भोकमरी हुने भयो, त्यहाँ अराजकता हुने भयो, आतङ्कित हुने भयो मानिसहरू। अब सब मानिस घरबाट निस्किने भए, सबै व्यथितिहरू चाहिँ बजारमा निकाल्ने भए, निकालेर के हुने भयो त मुलुक चाहिँ अनियन्त्रित बाटोमा जाने भयो, अन्यलको बाटो। के गभर्नरले गर्न खोजेको मुलुकलाई अराजकतातर्फ लान खोजे हो? त्यो हिम्मत छ वर्तमान सरकारको? प्रधानमन्त्री शेरबहादुर देउवा गभर्नरलाई हटाउने? सरकारले गर्नुपर्छ। सरकारले के हुँदैन भनेको, सरकारले चाहँदा जनभावना अनुसार ठिक काम गर्नुभयो भने जे पनि सक्छ सरकारले। गरेछ।
अब मेनजीको तर्क आयो सरकार सफल उहाँले भन्नुभयो ती वृत्तान्त र केपी शर्मा ओलीले गरेका सबै खराब काम गलत क्रियाकलाप सच्याउने सरकार सफल हो भनेर भन्नुभएको छ उहाँले। तपाईँ के भन्नुहुन्छ? महाप्रसाद अधिकारीलाई हटाउने बर्खास्त गर्ने त्यसमा एमालेको दृष्टिकोण के छ? एमालेको अर्थ विभागमा बस्न मिल्छ? मिन्जीले राख्नुभएका केही कुराबाट म अलिकति राख्छु। जस्तो चाहिँ अहिले पूर्वाधार विकाससँग सम्बन्धित कुराहरूमा चाहिँ हिजोको सरकारले जति काम गरेको थियो गरेन मैले भनिरहँदाखेरि चाहिँ स्थानीय तहले गरिरहेछ भन्नुभयो। हो डिफेन्सिभ कुरा भयो, किनभने सङ्घीय सरकारले होइन स्थानीयले गरिरहेछ भन्ने कुरा। तर के हो भनेदेखि चाहिँ अहिले चाहिँ हेर्दाखेरि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको चाहिँ अहिले चाहिँ निर्माण कार्य हेर्ने हो भने अत्यन्तै सुस्त गतिमा भएको छ। जुन राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय प्राथमिकता आयोजनाहरू, मुलुकको लागि गेम चेन्जर आयोजनाहरू, तिनीहरूको काम अत्यन्तै सुस्त गतिमा भएको छ, नगण्य रूपमा भएको छ। अहिले मन्त्रालयका कामहरूको चाहिँ समीक्षा गर्दाखेरि पनि मन्त्रालयका कामहरू अत्यन्तै न्यून रूपले कामहरू भएका छन्। त्यस भएको कारणले गर्दाखेरि चाहिँ यी आयोजनाहरूको अहिलेको गति अत्यन्तै सुस्त भएको कारणले गर्दाखेरि पनि यो सरकारले त्यसलाई प्राथमिकता दिएर काम गर्न सकेको छैन भन्ने कुरो प्रष्ट हुन्छ। अर्को अब महाप्रसादको विषयमा चाहिँ कुरा गरिरहँदाखेरि चाहिँ खास गरिकन चाहिँ अब महाप्रसादको विषय चाहिँ अहिलेको गभर्नरको विषय चाहिँ कहाँबाट चाहिँ बढी चाहिँ उठ्यो भनेदेखि 40 करोड पैसा विदेशबाट नेपालमा जुन ल्याइँदै थियो त्यो पैसा चाहिँ महाप्रसादले चाहिँ राष्ट्र बैङ्कबाट त्यसलाई चाहिँ स्वीकृति नदिइसके पछाडिमा अनि महाप्रसादलाई चाहिँ निलम्बन गर्ने काम सरकारको तर्फबाट भयो। अदालतले उहाँलाई चाहिँ पुनर्स्थापना गरिसके पछाडि केही तपाईँको कन्फ्लिक्टहरू सुरु भएका छन् र यदि अर्थमन्त्रीमा नैतिकता थियो भने त्यतिखेर राजीनामा गर्नुपर्थ्यो। हिजो महेश आचार्य अर्थमन्त्री हुँदाखेरि चाहिँ एउटा नैतिकता प्रदर्शन गर्नुभएको त हामीले देखेका छौँ। तर चाहिँ महाप्रसादलाई चाहिँ सरकारले निलम्बन गर्ने, अदालतले पुनर्स्थापना गरिसके पछाडि चाहिँ अर्थमन्त्री राजीनामा नगर्ने, त्यो नैतिकता त त्यही गुमाइसकेको छ नि। त्यसो भएको कारणले गर्दाखेरि द्वन्द्व त्यहाँबाट सुरु भएको। अब एमालेको विभागमा राख्ने भनेर जुन तपाईँले कुरा गर्नुभयो, तपाईँको एमालेको विभागमा अहिलेका गभर्नर छैनन्। उहाँले पनि स्पष्ट भनिसक्नु भएको छ, म कुनै एमाले मात्र होइन, म कुनै पनि दलको सदस्य छैन भनेर उहाँ सम्बन्धी व्यक्तिले स्पष्ट पारिसक्नु भएको छ। हाम्रो अर्थ तथा योजना विभागको प्रमुख घनश्याम भूषालले आज अघि मात्रै चाहिँ 2 घन्टा अगाडि चाहिँ तपाईँको चाहिँ स्टाटस लेखेर पनि चाहिँ उहाँ चाहिँ मेरो विभागको सदस्य होइन भनेर उहाँले पनि प्रश्न पारिसक्नु भएको छ। एम अधिकारी भनेको त कोही व्यक्ति होइन, एम अधिकारी डी अधिकारी तपाईँको धेरै व्यक्तिहरू चाहिँ हाम्रो विभागमा छन्। सीसीजीको बानी एउटा के छ भने जुन कुरो अप्ठ्यारो छ त्यसमा बढी खोतल्ने कुरा छ। गणेशजी र मैले दुइटैले यो भन्नुपर्ने 2टा चिठी आज बजारमा सार्वजनिक भएर आएको छ होइन, लेटर हेडमा, नेकपा एमालेको लेटर हेडमा। मलाई लाग्छ 2073 सालमा उहाँ महाप्रसाद अधिकारी खोटाङ भनेरै आएको छ। तर जब उहाँ चाहिँ गभर्नर नियुक्ति भइसकेपछि त्यसमा चाहिँ एम अधिकारी खोटाङ भनेर आएको छ। उहाँको क्रम पनि, मर्यादा क्रम पनि, प्रोटोकल पनि त्यही नै छ। अब उहाँलाई के भने जसरी सीसीटीभीको फुटेज काट्ने मुसोको हो भनेर खोजिन्थ्यो, त्यस्तै गरी डाक्टर फेरि डाक्टर एम अधिकारी त्यही ठेगानाको सेम मानिस खोटाङबाट खोज्नुपर्ने प्रदेश 1 भनेर पनि लेखिएको छ। त्यसो भएको हुनाले अहिले यस अब त स्वाभाविक भयो। मेरो चाहिँ के छ भने नेकपा एमालेको विभागको सदस्य हुनुको नाताले मात्रै नभएर उहाँले जुन जिम्मेवार पदमा बसेर जनतालाई आतंकित गर्नुभयो त्यो गम्भीर अपराध हो। एकछिन लागि म अहिले सांसद छु, मैले संसदमा बोलेर यो देश चाहिँ फलानु देशले लाँदैछ, अब नागरिकहरू यति नागरिक जेल जाँदैछन्, यति मानिसलाई थुनिँदैछ भनेर मैले संसदमा बोलेँ भने कि त मैले मानसिक सन्तुलन गुमाएको हुन्छु कि म गैर जिम्मेवार भएर नियतवश आतंक मचाउन खोजेको हुन्छु। गभर्नरले नेपाली जनतालाई आतंकित गर्नुभयो, उहाँले गैर कानुनी काम गर्नुभयो, उहाँले गम्भीर अपराध गर्नुभयो। त्यो पदमा बसेको मान्छेले गर्ने काम होइन। एउटा नागरिकले भन्न सक्छ, पत्रिकामा लेख्न सक्छ अथवा चोकमा बसेर बोल्न सक्छ, तर जसले फेरि मुख्य बागडोर स्टियरिङ पक्रेको अर्थतन्त्रको उही त्यसरी चाहिँ एकदमै चाहिँ बेहोसीमा बोलिराखेको छ भने कि उहाँले म ठिक छुइनँ भन्नु पर्यो कि उहाँले चाहिँ मैले नियतवश गरे हुनु पर्यो। र त्यस्तो भन्नेलाई सरकारले, राज्यले उहाँलाई अपराधी अभियोजन दर्ता गरेर ठिक ठाउँमा ल्याउनुपर्छ। अपराधी कानुनी दायरामा ल्याउनुपर्छ। गणेश तपाईँ के भन्नुहुन्छ? होइन, अहिले अर्थतन्त्रका केही सूचाङ्क हेर्दाखेरि चाहिँ स्थिति अलिकति अप्ठ्यारो छ।
त्यसैको आधार तर सरकारले अप्ठ्यारो छ भने भनेको छैन। त्यसैको आधारमा चाहिँ स्थिर छ भनेको छ अर्थतन्त्र सरकारले। त्यसैको प्रधानमन्त्री भन्नुभएको छ, त्यसैको आधारमा चाहिँ प्रधानमन्त्री अर्थमन्त्री हुनुहुन्छ देशको। यो विषयमा गभर्नर यो विषयमा गभर्नरले प्रश्न पार्नु जस्तो अहिले मूल्यवृद्धिको कुरा गर्ने हो भने चाहिँ हिजो 77-78 मूल्यवृद्धि चाहिँ 3.4% थियो भने अहिले त्यो मूल्यवृद्धि बढेर 8.56% पुगेको छ। मूल्यवृद्धि यसरी आकाशिएको छ। त्यसै गरी चाहिँ व्यापार घाटा त्यसरी बढेको छ। आयातलाई प्रतिस्थापन गर्ने भनेर सरकारले भन्यो, अहिले आयात चाहिँ गत सालको भन्दा चाहिँ बढिरहेको छ। तपाईँको निर्यातलाई बढाउन सकेको छैन। तपाईँको चाहिँ त्यसको अर्थतन्त्रका सूचाङ्कलाई हेर्दाखेरि चाहिँ अहिले कमजोर छ। अहिले जस्तो विदेशी मुद्राको सञ्चितलाई हेर्ने भनेपछि त्यो घटिरहेको छ। 1-2 दिनमा चाहिँ त्यसमा केही मात्र सुधार भएको देखिन्छ। त्यसो भएको अर्थतन्त्रका सूचाङ्कलाई हेर्दाखेरि त्यो सूचाङ्कले तथ्य र तथ्याङ्कले पनि के बताउँछ भनेदेखि स्थिति कमजोर छ भन्ने कुरा छ। तर यो कुरालाई चाहिँ हामीले चाहिँ हाई साउन्ड गरेर धेरै प्रचार गरेर चाहिँ आतङ्कित बनाउने, समाजलाई चाहिँ त्यो खालको त्रसित बनाउने काम हामीले पनि गर्नु हुँदैन। तर मलाई लाग्छ गभर्नरको तर्फबाट त्यो ढङ्गले चाहिँ आएको छैन। यदि आएको छ भने यो विषय उहाँले प्रश्न पार्नु होला। कुरा नै म भन्छु, उहाँले एउटा औपचारिक कार्यक्रममै बोल्नुभयो होइन। र गर्नु के भयो भने गणेशजीले पनि यो कुरा चाहिँ मनन गर्नुहुन्छ। भोलि पनि हामी सत्तामा आउने जाने गरिरहने, आलो पालो पक्ष प्रतिपक्ष भइरहने हो। सानो एउटा तथ्याङ्ककै कुरा गर्नुभयो। हेर्ने हो भने 2013 सालदेखि हामीले वैदेशिक ऋण लिन थालेछौँ। 2013 सालदेखि 74 फागुन 2 गते म पनि मन्त्री थिएँ। मन्त्री छोड्दै गर्दाखेरि नेपाली जनताको थाप्लोमा प्रति व्यक्ति 28,000 रुपियाँ अथवा समग्रमा हामीसँग 7 खर्ब ऋण थियो, विदेशी ऋण थियो। फागुन 2 गते अथवा 3 गतेदेखि केपी शर्मा ओलीले सरकार सञ्चालन गर्नुभयो र 44 महिना भनेको 2078 साल असार 29 गतेसम्ममा हामीले नेपालको वैदेशिक ऋण 16 खर्ब पुर्याएछौँ, भनेको 9 खर्ब थपेछौँ। जोड्नुहोस् 2013 सालदेखि 74 साल फागुनसम्म भनेको यसो तपाईँले हेर्नुभयो भने 61 वर्षमा नेपालको ऋण 7 खर्ब प्लस 44 महिना गर्न बित्तिकै 16 खर्ब। वित्तीय व्यवस्थापनमा हाम्रो 3 खर्ब जाँदो रहेछ। अब यही सरकार अथवा केपी ओलीकै सरकार चाहिँ निरन्तर गएको भए हामी अब्बल चाहिँ श्रीलङ्का हुन्थ्यौँ। किनभने ऋण लिएर घिउ खाने भने जस्तो ऋण लिएर घुस खाने। होइन, त्यसै भएर त त्यो पार्टीका जिम्मेवार नेताहरू माधव नेपाल, जलनाथ खनाल जस्ता पूर्व प्रधानमन्त्रीहरू, अनुभवी नेताहरू, पुष्पकमल दाहाल प्रचण्डहरू लगायतका, भीम रावलै पनि हो, झन्डै उहाँ आफै पनि हो, धेरै मानिसहरू चाहिँ एकदमै गम्भीर हुनुभयो। होइन यो दुर्घटनामा जान्छ भनेर त उहाँहरूले बाहिर झ्यालबाट चिच्याउन थाल्नुभयो। कर हामी त परै बसेका थियौँ, पर बसेर हेरिराखेका थियौँ। र के भयो भने मुलुक चाहिँ अहिले हामी 16 खर्ब ऋणमा छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एकचोटि के भन्नुभयो अस्ति भर्खरै मात्रै भने BRI को सवालमा, हिजो पनि BRI ल्याउनुपर्छ भनेर सुने मैले। BRI अहिले हाम्रो नेपालको सबैभन्दा महँगो ऋण हो। त्यो महँगो ऋण ल्याउनुपर्छ भन्नुभयो। पोखरा विमानस्थल महँगो ऋणमा बनाउँदाको के हालत छ, भैरवा विमानस्थल महँगो ऋणमा बनाउँदा के हालत छ, पोखरा जसरी श्रीलङ्काका बन्दरगाहहरू चाहिँ महँगो ऋण चलाउँदाखेरि चल्न सकेनन्। त्यो कुनै एक देशको मात्रै होइन, थुप्रै देशको ऋणहरू। र आज ऊ ऋण तिर्न नसकेर चाहिँ टाट पल्ट्यो। हाम्रो पनि के हुन्छ, अब ऋणबाट बनेको पोखरा विमानस्थलले धान्न सक्दैन, भैरवा विमानस्थलले धान्न सक्छ कि सक्दैन। अनि ऋणबाट लिएका चाहिँ सिल्क रोडहरू, चाइनिज सिल्क रोडहरूमा जुन महँगो ऋण छ हामीलाई झन्डै 2.5% पुग्छ। अनि देउवाले के भन्नुभयो भने, प्रधानमन्त्रीले के भन्नुभयो भने यो BRI हामी लिन लालायत छौँ, तर यो ऋण हो कि अनुदान हो भनेर सोध्नुभयो। अनुदान हामीले जबरजस्ती पास गरेर भएन ल्याउँ, MCC पास गऱ्यौँ हामी। त्यस पछाडि MCC पास गर्न बित्तिकै 82 अर्ब अमेरिकाले अर्को हामीलाई अनुदान दियो। आज वर्ल्ड ब्याङ्कले मात्रै पनि हामीलाई 10 अर्बको अनुदान दिँदैछ। यसरी जापानले पनि अर्को 81 अर्बको अनुदान दियो। अब के गर्दैछौँ भने हाम्रो नेपालको अर्थतन्त्रलाई हामी बिस्तारै दायित्वहीन भनेको ऋण तिर्नु नपर्ने गरी हामी व्यवस्थापन गर्दैछौँ। त्यसैले मलाई के अनुरोध गर्न चाहन्छु ऋषिजी मार्फत भने, अहिले हामीले नेपालको अर्थतन्त्रलाई महँगीको कुरा जुन जोडिएको छ, यो महँगी हाम्रो सरकारले बढाउने होइन। म पनि वाणिज्य मन्त्री भएँ, म अर्थशास्त्रको इन्टर लेभलको विद्यार्थी हुँ। यो अर्थ के हुँदो रहेछ भने, मैले संसदमा नि बोलेको छु, गणेशजीले सुन्नुभएको छ, यो किनी खाने र बेची खाने व्यक्ति हुन्छ। हामी यो देश चाहिँ 17 रुपियाँको कारोबार गर्दा 16 को किनेर 1 को बेच्दो रहेछौँ भने यो मूल्य वृद्धि के हुन्छ, हामी आयात निर्भर अर्थव्यवस्था भएको हुनाले। तर सरकारले त्यसो गर्न मिल्दैन। ए बाबा, जनतालाई त राहत दिने होइन। सुन्नुहोस् न, मलाई अलिक भनिसक्नु दिनु न। त्यसैले के हुँदो रहेछ भने, मूल्य चाहिँ हामी नियन्त्रण गर्न सक्दैनौँ।
किनभने यो त हामीले आयात गर्ने हो। तपाईँले एउटा चाहिँ एक प्याकेट बिस्कुट भारतमा 5 रुपियाँ पर्थ्यो, तपाईँले किनेर ल्याउनु पनि 8 रुपियाँ पर्छ, त्यसलाई तपाईँले 6 रुपियाँ बेच्न सक्नुहुन्न। तर गर्नु चाहिँ के पर्छ भने हामीले त्यसको वैकल्पिक उपाय खोज्नुपर्छ, जसका लागि हामीले के भन्यौँ, इन्धनमा व्यापारघाटा भएको हुनाले हामी यसलाई ग्यास छोडौँ, बिजुली जोडौँ भन्यौँ हैन। यसैले बजेटमा आयो विद्युतीय गाडीमा होइन विद्युतीय गाडीमा यसमा नि भ्रम छ। होइन ऋषिजी, तपाईँले जुन भन्नु होइन न, सुन्नु 20 लाख त्यसरी होइन ऋषिजी, तपाईँले जुन कुरा गर्नुभएको छ मैले पनि सुरुमा पढाएको थिएन र मैले विद्युतीय गाडीमा बढाउनुपर्छ के अरे कर छुट गर्नुपर्छ भने अलिक माइक्रो लेभलमा हेर्दा त के रहेछ भने 20 लाखभन्दा बढी मूल्यका लग्जरियस गाडीहरूमा मात्रै चाहिँ ट्याक्स लगाएको रहेछ, त्योभन्दा तलको त 10% छ। त्यसो भएको हुनाले के रहेछ भने नेपालीहरूको चाहिँ पर क्यापिटल अनि विदेशी के हुने भयो, महँगो गाडी विद्युतीय गाडी खरिद गर्न लाग्यो भने त फेरि हाम्रो चाहिँ डलर सञ्चित त घट्ने भयो, विदेशमा जाने भयो। त्यसैले अर्थतन्त्र सञ्चालन चाहिँ लहरमा हुँदो रहन्छ, आवेगमा हुँदो रहन्छ। भर्खरै मलाई 3 दिन अगाडि विज्ञहरू, म अर्थविद होइन तर विज्ञहरूले के भन्नुभयो भने डलर सञ्चित पनि बढ्न थाल्यो र अहिले चाहिँ तरलता पनि ब्याङ्कहरूमा बढ्यो, तरलता पनि बढिसक्यो। अहिले अरबौं रुपियाँको चाहिँ तरलता बढ्यो, लगानी ब्याङ्कले सुरु गर्न थाल्यो र अहिले हामी फेरि अर्थतन्त्र हाम्रो आफ्नै लयमा फर्केपछि फर्क्यो। सुन, अनि यो फर्केपछि चाहिँ महाप्रसाद अधिकारीको अभिव्यक्ति के आयो, होइन एकदम खतरामा छौँ है, खतरामा भनेपछि उहाँले हामीलाई अथवा सरकारलाई पुरै असहयोग गरिरहनु भएको छ, असहयोग गरिरहनु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ? ठ्याक्क म चाहिँ अब पहिला उहाँले उठाएकै विषयमा मैले भन्नुपर्ने जरुरी हो। मिन्जीले उठाउनु भएका जस्तो केपी ओलीको सरकारले निरन्तरता पाइरहेको भने चाहिँ यो मुलुक चाहिँ श्रीलङ्का बन्ने थियो भन्ने कुरा उहाँले एकदम गम्भीर प्रश्न उठाउनु यो कुरो उठाउनु केपी शर्माले श्रीलङ्का बनाउन चाहनु भएको थियो मुलुकलाई। यो आरोप चाहिँ मिन्जी जस्तो चाहिँ बौद्धिक व्यक्तित्वले लगाइरहँदाखेरि तथ्य र तथ्याङ्कको आधारमा केन्द्रित भएर लगाउनु पर्छ। तथ्याङ्क छैन मिन्जी, तथ्य र तथ्य र 44 महिनामा 9 खर्ब तथ्य र तथ्याङ्क त्यो भन्दैन। केपी 3 वर्षको कार्यकालमा केपी ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ प्रति व्यक्ति आय चाहिँ केपी ओली सरकारमा पुग्दाखेरि प्रति व्यक्ति आय 1050 अमेरिकी डलर थियो नेपालीहरूको, सरकार छोड्दाखेरि 1196 पुगेको छ। त्यसै गरी चाहिँ गरिबीको रेखामुनिको नेपालीको जनसङ्ख्याको प्रतिशत हेर्ने हो भने 21.46% थियो केपी ओली सरकारमा प्रवेश गर्दाखेरि। 3 वर्ष पछाडि सरकार छोड्दाखेरि गरिबीको रेखामुनि रहेका नेपालीहरूको जनसङ्ख्याको प्रतिशत चाहिँ त्यो 18.2मा झरेको 18.2मा झरेको छ। त्यसै गरी मानव विकास सूचाङ्कमा हेर्ने हो भने त्यो वृद्धि भएको छ। त्यसो भने तथ्य र तथ्याङ्कले त्यसो भन्दैन। त्यसको चाहिँ उहाँ चाहिँ एकदमै तथ्य र तथ्याङ्कले के बताउँछ भनेदेखि केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ मुलुकको आर्थिक अवस्था पनि राम्रो थियो, सुदृढ थियो, विकास निर्माणको दृष्टिकोणले मुलुकले गति प्राप्त गरेको थियो, वैदेशिक सम्बन्धहरू पनि राम्रा थिए। तपाईँको चाहिँ राष्ट्रियताको सन्दर्भमा चाहिँ लिम्पियाधुरा लिपुले कालापानीको सन्दर्भमा चाहिँ चुच्चे नक्सा प्रकाशन गर्ने संसदबाट सर्वसम्मत ढङ्गले हामी सबै मिलेर चाहिँ तपाईँको चाहिँ अनुसूचीमा संविधान संशोधन गरेर चाहिँ अनुसूचीमा नक्सा प्रकाशित गर्ने काम गऱ्यौँ। यो सरकार बनेको दिनमा अघि मैले उठाउँदै थिएँ, सरकारको चाहिँ साझा न्यूनतम कार्यक्रममा के भनेको छ भनेदेखि लिम्पियाधुरा लिपु लेकर कालापानीको समस्या समाधान गर्नको लागि चाहिँ हामी चाहिँ द्विपक्षीय सहमतिका आधारमा गर्ने भनिएको छ। वास्तवमा लिपुले कालापानी लिम्पियाधुरा समस्या हो हाम्रो होइन नि त नि। लिम्पियाधुरा लिपु लेकर कालापानीको चाहिँ हाम्रो चुच्चे नक्सा चाहिँ हामीले चाहिँ कायम गर्ने भनेर भन्नुपर्ने समस्या भनिएको छ। र ठिक छ ल, समस्याको रूपमा भन्दा पनि त्यो समस्या समाधान गर्नको अहिले कुटनीतिक पहल कहाँ बतायो सरकारले? 1 वर्षपछि कहाँ कुटनीतिक पहल गर्यो? यो नक्सा त्यो लिम्पियाधुरा लिपु लेकर कालापानीमा माथिबाट चाहिँ तपाईँको चाहिँ सेनाहरू हटाउने र त्यो भूमि हाम्रो हो भन्ने त्यहाँ चाहिँ जनगणना गराउने काममा चाहिँ यो सरकार के भूमिका भयो त? यो सरकारको तर्फबाट चाहिँ भारतलाई कहाँ कहाँ पत्रचार गरियो, कुन कुटनीतिक पहल भयो? त्यति मात्र होइन। शर्मा ओली र शेरबहादुर देउवाको तुलना गर्न पर्यो भने तपाईँको विचारमा को चाहिँ सफल त? त्यो त देखाल छैन। अहिलेको सरकारलाई मैले चाहिँ असफल भनेर भन्नु पर्दैन। अहिलेको सरकारको विषयमा चाहिँ उहाँ चाहिँ मिन्जीलाई समस्या छ, किनभने सत्तारूढ दलको सांसद त्यति मात्र होइन, नेपाली काङ्ग्रेस भित्र पनि चाहिँ अहिलेको चाहिँ संस्थापन पक्षको चाहिँ शेरबहादुर देउवालाई सहयोग गर्ने नेता उहाँलाई गाह्रो छ। तर संसदमा नेपाली काङ्ग्रेसकै सांसदहरूले बोलेको अभिव्यक्तिलाई हेर्ने भने यो सरकार असफल भयो भनेर बोलेका त प्रशस्तै अभिव्यक्ति छन्। त्यति मात्र होइन, मिन्जीलाई म भन्छु, अहिले उहाँ भर्खरै पार्टीको केन्द्रीय समितिको बैठकबाट आउनु भएको होला। केन्द्रीय समितिको बैठकमा आज
नेपाली काङ्ग्रेसको नेता प्रकाशमान सिंहले यो सरकार असफल भयो, जनतालाई यो सरकारले के दियो, अब निर्वाचनमा हामी के लिएर जाने भनेर चाहिँ प्रकाशमान सिंहले आज केन्द्रीय समितिमा बोल्नुभएको छ। हामीले भनेको होइन, त्यही दलका नेताहरूले बोल्नुभएको छ। त्यसो भए त्यति मात्र होइन, जस्तो चाहिँ हिजो चाहिँ हाम्रो सरकार हुँदाखेरि, केपी ओलीको पालामा सरकार हुँदाखेरि चाहिँ हामीले दलसँग सम्बन्धित चाहिँ हामीले चाहिँ अध्यादेश ल्यायौँ। दलसँग सम्बन्धित चाहिँ अध्यादेश ल्याइरहँदाखेरि चाहिँ जुन चाहिँ 40% चाहिँ दलमा र पनि यता संसद सदस्य पनि र पार्टीको चाहिँ केन्द्रीय समितिमा 40% चाहिँ पुर्याउनु पर्नेबाट चाहिँ हामीले चाहिँ त्यो एउटा त्यो मध्ये कुनै एउटा राखेर चाहिँ दल विभाजन गर्न पाउने भनेर अध्यादेश ल्याउँदाखेरि चाहिँ प्रतिगमन भयो, लोकतन्त्र अपहरित भयो भनेर ठुल्ठुलो स्वरमा कुरा भएको होइन। पछि चाहिँ शेरबहादुर देउपा सरकारमा आइसके पछाडि चाहिँ त्यसलाई चाहिँ 40बाट 20मा झारेको होइन। हाम्रो इतिहासले के भन्छ, इतिहासले के भन्छ, सरकारले गरेका कामले के भन्छ, तथ्यहरूले के भन्छ, तथ्याङ्कहरूले के भन्छ, हामी त त्यसमा केन्द्रित भएर कुरा गर्नु पर्यो नि त नि। सुन्नुहोस्, हामी चाहिँ हिजो हामीले 62-63 सालको आन्दोलनमा मिन्जी र हामी सँगै लडेका मान्छे हौँ, सँगै एउटै हामी सहमति सहकार्यका साथ चाहिँ हामी अगाडि गइरहेका छौँ। आन्दोलनमा सँगसँगै हामी रगत बगाएर टाउको फुटाएर चाहिँ हामी हिँडिरहेका छौँ। र त्यतिखेर हामी सबैले भनेको के हो भनेदेखि अब चाहिँ 62-63 सालको आन्दोलनबाट सफलता प्राप्त गरिसकेपछि अब राजनीतिक अधिकार प्राप्तिको लडाइँ अब समाप्त भयो। अब यो मुलुकलाई समृद्धिको दिशामा अब अगाडि बढाउने भनेर चाहिँ हामी सबैले साझा गरेका होइनौँ। यो मुलुकमा चाहिँ हिजो राजनीतिक अस्थिरता थियो, अब मुलुकलाई चाहिँ राजनीतिक स्थिरतातर्फ लाने भनेको अब अहिले यो सरकार आइसकेपछि चाहिँ तपाईँको चाहिँ दल विभाजन गर्नको लागि चाहिँ झन् प्रमोट गरेर चाहिँ दल विभाजन गर्ने कुरामा चाहिँ लोकतन्त्रलाई कमजोर गराउने काम गरेको दल विभाजनले लोकतन्त्रलाई बलियो बनाउने काम गर्यो। त्यति मात्र होइन, एक वर्षको बिचमा मिन्जीलाई थाहा छ 7 पटक मन्त्री परिषद पुनर्गठन भयो। यसले के लोकतन्त्रलाई बलियो बनाउँछ? गैर सांसदहरूलाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदमा लगाएर के यसले लोकतन्त्रलाई बलियो बनाउँछ? यसले राजनीतिक स्थिरता कायम गर्छ। त्यति मात्र होइन, सुशासन छैन तपाईँको चाहिँ। अब अहिले चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू प्रधानमन्त्रीको नियन्त्रणमा मन्त्रीहरू छैन, उहाँले गर्न सक्नु भएको छैन। नियन्त्रण गर्यो भने गठबन्धन टुट्छ, भोलि सरकार ढल्न सक्छ, गठबन्धन टुट्छ, यो समस्यामा हुनुहुन्छ। तर मिन्जीलाई पनि बाध्यता छ। म पार्टीको केन्द्रीय कमिटीको सदस्य, उहाँलाई अप्ठ्यारो छ बोल्न। सायद सत्ता पक्षको सदस्य होइन, मलाई पनि त्यही समय गणेशजीको र मेरो सत्ता पक्ष र प्रतिपक्ष चाहिएन। 2078 पुस 5 गते पछि 2078 वैशाख 77 पुस 5 को र 78 को चाहिँ तपाईँलाई भिजुअल गणेशजीकै पनि, घनश्याम भुषालजीको, योगेश भट्टराईजीको, भीम रावलजीको, अष्टलक्ष्मी साक्यजीको त्यो बेला उहाँहरू सत्तामा हुँदाखेरिको भिडियो छ भने सबै भिडियो देखाइदियो भने ओली कति सफल असफल थाहा भइहाल्छ। छर्लङ्गै थाहा हुन्छ, गणेशजीको नि होला त्यसमा खोज्दाखेरि भेटिएला। त्यसैले अहिले के गर्नुपर्ने भने यहाँ तपाईँले हामी दुईटालाई राख्नुभयो, दुईजना राखेपछि चाहिँ गणेशजीलाई पनि चुनावको मुखमा अहिले राम्रै बोल्नुपर्ने अब बाध्यता छ। अब मैले चाहिँ तपाईँलाई के भन्छु भने म सत्ता पक्षमा नै छु र हाम्रो दलभित्रको अघि पनि भनिहालेँ, हामीले हाम्रो नेतृत्वलाई अपाच्य वचन राखेर गाली गरिरहनु पर्ने अवस्था त्यो त बैठकमा हो। एउटा कुरा नि म भन्दैछु भने ऋषिजी अहिले तपाईँ यति स्मार्टली हामीसँग प्रश्न सोध्दै हुनुहुन्छ, हामीले चाहिँ व्यवस्थापनका कमजोरीले त तपाईँलाई पनि सोध्छन् नि, तर त्यो कुरो बाहिर कसरी आउँछ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसैले नेकपा एमाले होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा के राम्रो भएर चलेर अनि धुजा भयो त होइन नि त। अनि राम्रो चलेर अनि 2 पटक संसद विघटन भयो त। सुन, हामी त त्यो बेला केपी ओलीजी नै चलाउनुहोस् भनेर त 3 पटक शेरबहादुर देउवाले भने हो। त्यसैले राम्रो चले बापत पार्टी फुटेको, राम्रो चले बापत संसद विघटन गरेको, राम्रो चले बापत भ्रष्टाचारका नाममा मन्त्रीले राजीनामा गरे हो त त्यो बेला होइन नि त। नराम्रो भए बापत चाहिँ ती सबै व्यथिति आएका हुन्, नराम्रो भए बापत विद्रोह गरेर आफैले बनाएको पार्टी आफै छोडेर नेताहरू बाहिर निस्किनु भयो होइन। त्यसो भएको हुनाले माधव नेपालकै कुरा गर्नु न, 18 वर्ष पार्टीको नेतृत्व हाँकेको व्यक्ति कस्तो अवस्थामा निस्किनु होला। अर्को कुरा उहाँले भन्नुभयो ऐनै संशोधन गरेर, विधेयक संशोधन गरेर, अध्यादेश ल्याएर गर्नुभयो भन्नुभएको छ। हाम्रो पार्टी हामीले बनाउनका लागि होइन, हामी त उहाँहरूको उद्धार गर्नका लागि ल्याइदिया हो। यो उहाँहरू उद्धार गर्नका लागि शेरबहादुर देउवाजीलाई सरकार चलाउनलाई दल चाहिँदैन थियो। उहाँ त फेरि म भन्दैछु अहिले त चुनावमा दल किन चाहियो भने उहाँ चाहिँ प्रधानमन्त्री बन्दा राष्ट्रपति कहाँ हस्ताक्षर गरेर जाँदा दलको प्रतिनिधि भएर कोही पनि गएको छैन। 149 जना संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त कुनै माननीय सदस्यले
बहुमत पुगेको चाहिँ दाबी साथ राष्ट्रपति कहाँ गएपछि प्रधानमन्त्री हुने भन्ने व्यवस्था भएअनुसार उहाँ जानुभयो। तर बाहिर 149 जना बसेको राष्ट्रपतिले देख्नु भएन, भित्र सुटुक्क आएको एकजना व्यक्तिलाई देख्नुभयो र उहाँलाई प्रधानमन्त्री घोषणा गरिदिएपछि अनि मुलुकमा व्यथिति आएन, विसङ्गति आएन। अनि हामी अदालत गयौँ, अदालतले के गरिदियो, त्यो कायम गरिदियो। कायम गरिदिइसकेपछि फर्केर आउँदा अहिले प्रधानमन्त्री अहिले प्रधानमन्त्री के भने दलबाट निर्वाचित सांसदहरूको सदस्यहरूको चाहिँ बहुमत भएर उहाँ प्रधानमन्त्री हुनुभयो। त्यसैले अब दल बनाउन उहाँहरू इच्छुक हुनुभयो। उहाँ भनेको माधव नेपाल, झलनाथ खनाल होइन, त्यसै गरी अरू पार्टीको दल नेताहरू चाहिँ दल बनाउन इच्छुक हुनुभयो। उहाँहरूले माग गर्नुभयो। अब दल नबनाउँदा के गर्नुपर्ने भयो, फेरि संसद विघटनको बाटोतर्फ जानुपर्ने भयो। भनेपछि मुलुकमा भर्खरै जारी भएको संविधानको रक्षा गर्नका लागि, भर्खरै कार्यान्वयनमा आएको संसदीय व्यवस्थाका लागि अब हामीले एउटा अभ्यास गरौँ भनेर निकास निकाल्न उहाँहरूले बिगार्नका लागि गर्नुभएको थियो। चलिरहेको संसद 275 जनामा 171 जना सांसद बोकेर बसेको पार्टीले कहिले फोरमका मानिस, के अरे राजपाका मानिस अपहरण गर्न, कहिले को गर्न गइरहनु भएको थियो र उहाँले 20% को ल्याउनु भएको थियो। तर अहिले हामीले के भन्यौँ, त्यति बेला बिगार्नका लागि थियो, अहिले बनाउनका लागि ल्याइयो। त्यसमा देश बन्यो त अब शेरबहादुर प्रधानमन्त्री भएपछि देश बन्यो भन्दा लयमा गयो। जनता खुसी छ। देश एकै रातमा बन्ने होइन, तर विधिको संरक्षण हामीले गर्ने हो। विधि बन्यो बढ्यो। मागको प्रस्ताव अलपत्र पर्यो प्रधान न्यायाधीश विरुद्ध आउँदैछ छलफल हुन्छ यो संसदमा, सँगसँगै छौँ त्यसमा छलफल हुन्छ यो संसदमा। गणेश एमालेका शीर्षस्थ नेताहरू अदालतमा अस्त व्यस्त छ। होइन, हामीले त यो विषय चाँडो चाहिँ के ल्याउने हुँदैन, त्यो ल्याइसकेपछि अलपत्र पारेर राख्नु हुँदैन। यो विषयमा छलफल गर्नुपर्छ। हामीले पट्ट पट्ट पार्लियामेन्टको कुरा उठाइरहेका छौँ नि, तर सरकार पछि यसमा चाहिँ तयार भइरहेको छैन। तयार हुनु पर्यो, समिति बनेको छ, त्यसको बैठकहरू बसेको छन्। यत्रो समयसम्म के हो, त्यो महाअभियोग चाहिँ कुनै पारित गर्नुको लागि ल्याइएको महाअभियोग थिएन, त्यो त तत्काल निलम्बन गर्नुको लागि मात्र ल्याइएको थियो। तपाईँको चाहिँ त्यसबाट चाहिँ तपाईँको अहिले चाहिँ अदालतभित्र चाहिँ कस्तो किसिमको अराजकता आएको छ, अदालतको स्थिति हेर्नुहोस् त। त्यसबाट चाहिँ घुसकाण्ड, भ्रष्टाचार अदालतमा व्यथिति भनेर प्रधान न्यायाधीशमाथि अभियोग महाभियोग लगाउनु पर्छ। त्यसपछिको अवस्था हेर्नु न, महाभियोग त्यसो टेबल गरेर अगाडि बढाउनु पर्यो नि त नि। समिति बनेको छ, महाभियोग टेबल गर्नु पर्यो, के हुन्छ पास फेल के हुन्छ अगाडि बढाउनु पर्यो। अनिर्णयको बन्दी भएर संसद बस्नु भएन नि त नि। यस्तो विषयमा उहाँले भन्नुभएको कुरा पनि उहाँले पनि पार्टीमा गरिदिनुहोस्, मैले पनि पार्टीमा गरिराखेको छु। अझ हाम्रो भन्दा नि उहाँहरूको पार्टीको त शीर्षस्थ नेता नै हुनुहुन्छ, महासचिव हुनुहुन्छ, त्यसमा सदस्य हुनुहुन्छ, जिम्मेवार नेताहरू, परराष्ट्र मन्त्री नै हुनुहुन्छ, भइसकेको व्यक्तिहरू हुनुहुन्छ, एकदम हाई लेभलको नेताहरू हुनुहुन्छ नेकपा एमालेबाट। उहाँले पनि यो कुरा उठाइदिनु पर्यो। र बुझेको सत्य कुरा चाहिँ के हो भने सडकमा सम्पूर्ण कानुन क्षेत्रमा नै प्रधान न्यायाधीशको गतिविधि र आचरण व्यवहारका बारेमा आउनु पर्थ्यो, आयो, आउनु पर्थ्यो, आयो। अब यसलाई टुङ्गोमा पुर्याउने सबै राष्ट्रिय राजनीतिक दलहरूको हो। त्यसलाई संसदबाटै निकास खोज्नुपर्छ। हामी अझ म त सत्ता पक्षको तपाईँले भनिहाल्नुभयो, मलाई अलिकति गाह्रो होला कि जवाब दिनलाई गाह्रो होला कि प्रमुख प्रतिपक्षमा उहाँहरू हुनुहुन्छ, ठुलो ठुलो नेताहरू चाहिँ त्यसमा सामेल हुनुहुन्छ। उहाँहरूले दबाब दिनुभयो भने छिटो आओस् भन्ने सम्भावना छ। त्यसमा महाभियोगको प्रस्ताव छलफलमा ल्याउनुपर्छ भने तपाईँको माग होइन, हाम्रो माग गरिरहेका छौँ। तर मैले के देखेको छु भने यो छलफल आउँदैन, यो यत्तिकै राख्नको लागि हो। यो छलफलमा आउँदैन। मिन्जीले भन्नु पर्छ भन्ने कुरा राम्रो हो सिद्धान्त त, तर आउँदैन। त्यसमा ठ्याक्कै यहाँहरू दुवैलाई अनुरोध मेरो अन्तिम प्रश्न हो। अब देशमा राजनीति अस्थिरताको जड भनेको छ नि, शेरबहादुर केपी शर्मा को हो बढी दोषी? ठ्याक्कै भन्नुहोस्, अस्थिरताको जड होइन। मैले अघि प्रश्न पाएँ, जड को त कर्ताको यो विषय मैले प्रश्न पाइसकेँ। मुलुकमा अहिले जुन अस्थिरता जुन आइरहेको छ, यसमा चाहिँ अहिलेको वर्तमान सरकारका गतिविधिले मुलुकलाई अस्थिरतातर्फ अगाडि बढाएको छ। मैले क्लियरली अघि नै भनिसकेँ यो विषय। केपी शर्माको कुनै दोष छैन, होइन कुनै दोष छैन भन्ने कुरा होइन। तर मात्रात्मक रूपमा हेर्दाखेरि चाहिँ जस्तो त्यतिखेर चाहिँ हामी 3 वर्षसम्म शासन सरकारमा रहँदाखेरि, हामीले शासन सत्ता चलाउँदाखेरि चाहिँ त्यतिखेरका काम र अहिलेका कामलाई चाहिँ हामीले चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गरेर हेर्दाखेरि चाहिँ अहिलेको सरकार असफल देखिन्छ। त्यही हो मेन्जी, ठ्याक्कै एक छ त। होइन, यसो छ, उहाँलाई र मलाई एउटै प्रश्न र एउटै उत्तर त पटक्कै हुँदैन। प्रश्न एउटै गर्नु भएपछि उत्तर फरक हुन्छ हैन। उत्तर फरक गर्नुभयो भने प्रश्न फरक गर्नुभयो। देशमा राजनीतिक स्थायित्व दिन सक्नुहुन्छ शेरबहादुरले? मैले अघि पनि भनिहालेँ, त्यो बेला लय बिगारेको हुनाले फेरि त्यो नेपाली कङ्ग्रेसको शेरबहादुर देउवाको हाम्रो रहरले होइन के, उहाँहरूकै नेताहरूको आग्रहमा चाहिँ अनुरोधमा यो सरकार बनेको हो। र त्यो बिग्रिएको गाडीलाई, बिग्रिएको बाटोलाई बनाउनका लागि यो सरकार बनाउन सक्नु भएन होइन। बनाउँदै हुनुहुन्छ, राम्रो भएको छ। मैले अघि पनि भने संविधान लयमा फर्किएको छ, निर्वाचन भएको छ,
संसद सुचारू भएको छ, मुलुकलाई आवश्यक पर्ने कानुनहरू देशमा भट्टाभट पारित हुँदै गएको छ, अराजकता बढेको विभिन्न छ। समस्याहरू समाधान हुँदै गएका छन्। त्यसो भएको हुनाले अब हामी के भनौँ भने पक्ष प्रतिपक्ष भइसकेपछि अलिअलि फरक त हुनैपर्छ, तर उहाँहरूको पनि बाध्यता छ। त्यसैले अहिले के भनौँ भने विगतमा भन्दा धेरै राम्रो भएको छ। धेरै राम्रो भयो, थ्याङ्क सो मच यहाँ तपाईँलाई धेरै धेरै धन्यवाद मेनजी गणेशजी, नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhel, Lalitpur. 25 years of excellence.